नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई फेरि पनि स्वागत छ। र आज दर्शकवृन्द, म फेरि पनि न्यू एसटिएनएम अस्पताल सोकेथाङमा आइपुगेको छु र यहाँ 27 जनवरीको दिन एउटा दुर्भाग्यपूर्ण घटना घटेको थियो र यसलाई लिएर तपाईँहरूलाई हामीले लगातार रूपमा फलोअपहरू ल्याउँदै आइरहेको छौँ। 27 जनवरीको दिन यहाँ एउटा शिशुको मृत्यु भएको थियो र उहाँको अभिभावकहरूले हस्पिटलमाथि नेग्लिजेन्सको आरोप लगाउनु भएको थियो र यसलाई लिएर हामीले अभिभावकहरूको कुरालाई पनि तपाईँहरू समक्ष राख्यौँ र हिजो 28 जनवरीको दिन हामीले यस हस्पिटल म्यानेजमेन्टको कुराहरू पनि तपाईँलाई राखेका छौँ। र आज फेरि मसँग नानीको अभिभावक हुनुहुन्छ र उहाँको आरोप छ, जुन हिजो यस हस्पिटल यस अस्पतालका कर्मचारी यस अस्पतालका अधिकारीहरूले जुन आफ्नो कुरा राख्नुभएको छ त्यसमा नानीका अभिभावकले असन्तुष्टि जाहिर गर्नुभएको छ र उहाँसँग हामी कुराकानी गर्न फेरि पनि यहाँ आइपुगेका छौँ। जुन हिजो हस्पिटलका जुन डक्टर्सहरू भयो है, जुन एचओडी हुनुहुन्थ्यो गाइनोकोलोजीको, उहाँहरू अन्त जुन यहाँ हस्पिटलको एडमिनिस्ट्रेसनले जुन कुराहरू राख्नुभएको छ, उहाँले जुन तथ्यहरू राख्नुभएको छ, तपाईँ त्यसमा असन्तुष्टि जाहिर गर्नुभएको छ किन? हजुर, सर्वप्रथम अब मलाई फर्स्ट कुरा त अब हामी यस्तो मिडिया प्रभाव यसमा बोल्नु जान्दिनँ हो। हामी अलिकति अब किनभने हामी एउटा बस्तीमा बस्ने मान्छे हो, हामी गरिब दुःखी मान्छे, हामी खेतीपाती गरेर खाने मान्छे हो। तर आज हामी यो एसटिएनएम हस्पिटलमा आउँदाखेरि चाहिँ हामी बोल्नु कर पर्दैछ। यसमा अब मेन कुरा चाहिँ के छ भनेदेखि, जुन मेरो नानी घटना भयो, अब अगाडिको भिडियोमा हामीले कुरा राखेको थियो, त्यो कुरालाई लिएर चाहिँ फेरि यहाँको कर्मचारीहरूले चाहिँ फेरि मलाई नै ब्लेम लगाएको छ। ब्लेम चाहिँ एउटा होइन, मलाई चाहिँ 9-9 ब्लेम लगाएको छ यहाँको कर्मचारीले। फर्स्ट कुरा चाहिँ म के राख्न चाहन्छु भने, जुन हामीले हिजो यहाँ डक्टर सुरेश रसलीसँग भेट्यौँ, उहाँसँग हामीले कुरा राख्यो, उहाँसँग कुरा राख्दै सर तपाईँले यसो निकाल्नु भएछ, तपाईँले एउटा के अरे उनीहरूले लिखित थ्रुमा नानी चाहिँ 4 दिन अगाडि मरेको रहेछ, यस्तो निकै एउटा त्यो कुरा थुप्रो छ त्यसमा। अन्त फर्स्ट कुरा चाहिँ के छ भनेदेखि, उहाँले भन्नुभएको थियो यो अब यसको माथि ठुलो उयो हुन्छ, बेठक बसेर ठुलो उयो बसेर त्यसमा छिनबान हुन्छ भन्दाखेरि तपाईँलाई पनि बोलाउँछु भनेर भन्नुभएको थियो उहाँले। अन्त त्यो नबोलाउँदाखेरि चाहिँ अन्त एउटा कुरा उहाँले भनेको थियो, यो दोष तिमीहरूलाई होइन, यो कसलाई पनि दोष दिएको छैन, हामीले त्यस्तो दोष दिएको छैन उहाँले भन्नुभएको थियो। तर उहाँले जो कन्फ्युज गरेर चाहिँ भन्नुभएको छ फेरि, दोष चाहिँ सबै हामी मात्रै दिएको छौँ, दोष चाहिँ हामी नै हो, हामीले केयरलेसले नानी मरेको भनेको छ। अन्त अर्को कुरा के छ भनेदेखि, 17 तारिक जब म हस्पिटलमा आएको थियो, अब 12 तारिक 13 तारिक त्यो कुरा मैले अस्ति राखिसक्यो, 17 तारिक हस्पिटलमा आएको थियो होइन, मेरो नानीको ट्रिटमेन्टको लागि उहाँले भन्नुभयो कि डक्टर छुट्टीमा छ, आज ओटिडी हो, डक्टर भेट्नु भएन भनेर म गयो त्यही दिन। 17 तारिक हस्पिटलमा म गयो होइन, त्यही दिन गयो, तर त्यो कुरा अस्ति पनि राखेको थियो। तर आज चाहिँ के भन्दैछ भने, 17 तारिकको दिन चाहिँ उहाँले कोरोनाको रिजन देखाएर चाहिँ यो कुरालाई चाहिँ टार्नु खोज्दैछ, उहाँले टार्नु खोज्दैछ। अन्त 17 तारिक उहाँ आएको थियो ठिकै, उनीहरूले त्यो ओन्ली उहाँले हिजो भन्नुभयो। अर्को कुरा अन्त 18 तारिक पनि म आएकै हो, यहाँ आउँदाखेरि चाहिँ उहाँले भन्नुहुँदैछ कि म 18 तारिक हस्पिटलमा आएकै थिइनँ, म 18 तारिक हस्पिटलमा आएकै छैन, उहाँको एउटा डेट हुन्छ देखाउने, एउटा फाइल हुन्छ त्यसमा लेखिएको हुन्छ, त्यसमा लेखिएको हुँदाखेरि उहाँले भन्छ म आएको छैन भन्दाखेरि, 18 तारिक म आएकै हो, आउँदाखेरि 17 तारिक जुन आएको थियो माथि कार्ड हेल्थ कार्ड डक्टर भिजिटिङ कार्ड बनाउनु पर्छ, त्यो कार्ड बनाउँदाखेरि चाहिँ उहाँले पनि तपाईँ हिजो आएको रहेछ 17 तारिक, तपाईँको त बिपी नाप्नु भएको रहेछ, वेट पनि चेक गर्नुभएको रहेछ, आज त लेखिदिँदैन हो, त आज डक्टर चाहिँ 1 हप्ताको छुट्टी हो भन्नुभयो उहाँले 1 हप्ताको छुट्टी भन्दाखेरि, अब त्यो कुरालाई चाहिँ 18 तारिक चाहिँ मलाई गल्ती के देखाउँदैछ, म यहाँ आएकै छैन हस्पिटल भन्दैछ। अब यत्रो ठुलो हस्पिटलमा, स्पेसलिस्ट हस्पिटलमा, दैलोमा सिसी क्यामेरा होला होइन, जहाँसुकै सिसी क्यामेरा छ, तर त्यो सिसी क्यामेराको फुटेजभित्र त मेरो फोटो हामी रेकर्डिङ होला नि, त्यो पनि एउटा हेर्नुपर्छ। उहाँले गम्भीरता मलाई आरोप लगाएको छ म 18 तारिक आएको छैन भनेर, अन्त 18 तारिक आएको छैन, अन्त 18 तारिक नआउँदाखेरि चाहिँ एकैचोटि म 25 तारिक यहाँ हस्पिटलमा आइपुग्यो, 25 तारिक म हस्पिटलमा आउँदाखेरि तपाईँको उहाँले भन्नुभयो कि नानी चाहिँ 21 तारिक मृत्यु भइसकेको छ भन्दैछ, उहाँले 21 तारिक मेरो नानी चाहिँ मृत्यु भएको छ भन्दैछ। एउटा कुरा चाहिँ अब हामी आमा बाउलाई नानी 9 महिना दुःख गरेर, 9 महिना पेटमा बोकेर दुःख गरेर कष्ट झेलेर आमाको कस्तो हुन्छ स्थिति, आमाले कति सहिरहेको हुन्छ त्यो नानीलाई जन्माउनुको लागि, कति दुःख बोकेर आएको हुन्छ, त्यो दुःखलाई हामी यहाँ हस्पिटलमा लिँदाखेरि दुःख भएर आउँदाखेरि, तर उहाँले भन्नुहुन्छ कि मेरो नानी चाहिँ
21 तारिक मरेको थिएँ 21 तारिक मरेको भए चाहिँ 21 22 अब त्यो चार दिन अगाडि भनेको छ म यहाँ 25 तारिक आएको 21 तारिकसम्म चाहिँ कि हामीलाई थाहा हुँदैन हामी मेसेज छैन हामी हुँदैन नानी कसरी मुभमेन्ट हुँदैछ नानीले के किर्क हुँदैछ कि छैन त्यो हामीलाई मेसेज हुन्छ नि उहाँले यो उहाँको कुराले चाहिँ हामीले के सोच्छ भने उहाँहरूले चाहिँ हामी चाहिँ एउटा मनुष्य होइन हामी हाम्रोमा कुनै नि हामीले मनुष्य नै होइन हामी चाहिँ एउटा गाईवस्तु जस्तो केही महसुसै नहुने नानी चलेको छ कि छैन नानी मुभमेन्ट गरेको छ मेसेज नआउने खालको आरोप लाउनु भएको छ हामीलाई अन्त अर्को कुरा त्यहाँदेखि अर्को कुरा के छ भनेदेखि जब उहाँले भन्नुहुन्छ कि मैले चाहिँ ट्रिटमेन्ट ढिलो गरेको अरे यहाँ ट्रिटमेन्ट ढिलो गर्दाखेरि चाहिँ म जुलाईमा आएको छ अरे अन्त एकैचोटि डिसेम्बर जनवरी देखाउनु भएको छ जे सेप्टेम्बर कता गयो अक्टोबर कता गयो होइन अब जुलाई तपाईँ आउनु भएको थियो सेप्टेम्बर सेप्टेम्बर अक्टोबर म यहाँ आएको छु किनभने यत्रो ठुलो हस्पिटलमा हो सिसी क्यामेरा फुटेज हेर्नुपर्छ सिसी क्यामेराको फुटेजको मुताबिक कानुन कारवाही गर्नुपर्छ म आफूले आउनु हुँदाखेरि डक्टरहरू भेट्नु भएको थियो हजुर हजुर सेप्टेम्बर अक्टोबरको कुरा चाहिँ म के राख्छु भने जुलाईमा म फर्स्ट हो मेरो जुलाईमा मेरो अप्रेल मे जुन जुलाई म चार महिनामा मेरो नानी अब चार महिनासम्म हामीले पर्खेर बसेको नानी बस्छ बस्दैन अब कन्फिडेन्स छैन मेरो नानी बस्छ भनेर हामीलाई होइन तर बस्दाखेरि जुलाईमा आएर मैले यहाँ ट्रिटमेन्ट सबै ट्रिटमेन्ट गर्दाखेरि अन्त उहाँले भन्नुभयो तपाईँले सेप्टेम्बर अक्टोबरमा तपाईँले छिट अल्ट्रासाउन्ड गरिहाल्नु भन्नु भयो उहाँले एउटा कुरा के भनेको छ हामीले अल्ट्रासाउन्ड ढिलो गऱ्यो भन्दैछ सेप्टेम्बर हामी अल्ट्रासाउन्ड गर्नु आयो यहाँ अल्ट्रासाउन्ड गर्न आउँदाखेरि यहाँको जुन अल्ट्रासाउन्ड गर्ने जग्गामा जाँदाखेरि डेट माग्नु जाँदाखेरि भाइ अहिले नआउनुहोस् अल्ट्रासाउन्डको एकदमै बिजी छ अल्ट्रासाउन्ड एकदम बिजी छ अहिले हामी डेट दिनु सक्दैन भन्यो फेरि हामी सेप्टेम्बरको फेरि त्यही महिनामा दुई तला हामी फेरि आउँदाखेरि भाइ अहिले त उही सेम रिजन एकदमै उयो छ के नआउनुहोस् तपाईँहरू अहिले नआउनुहोस् अक्टोबर आउँदाखेरि तपाईँको अक्टोबर आउँदाखेरि भाइ अहिले दसैँको छुट्टी हो तपाईँले डक्टरहरूले पनि छुट्टीमा हुनुहुन्छ डक्टरहरूले भेट्दैन अल्ट्रासाउन्ड चाहिँ नगर्नुहोस् तपाईँ अहिले अलिक एक दुई दिन बादमा आउनुहोस् म लगाइदिन्छु त्यति बेला मैले यो रिक्वेस्ट पनि राखेको थिएँ कि उहाँहरूसँगै प्लिज मेरो गरिदिनुहोस् किन म यति टाढोबाट आउनुपर्छ म आउँदाखेरि म हामी घरिघरि आइबस्नु पाउँदैन यहाँ अन्त यो चाहिँ गरिदिनुहोस् होइन भाइ यो कुरा बुझ्नुहोस् न डक्टरहरू छुट्टी तिमीले डेट राख्यो भने के गर्नु भन्दा मैले त्यति बेला हामीले प्राइभेटमा गर्नु सक्छ भन्ने सोच्दाखेरि उहाँले भन्नुभयो प्राइभेटमा गर्नु सक्दैन तपाईँले अल्ट्रासाउन्ड चाहिँ गभर्मेन्टमै गर्नुपर्छ त्यहाँदेखि हामी नोभेम्बरमा आयो नोभेम्बर आउँदाखेरि नोभेम्बरमा दिवालीको छुट्टी छ अरे नोभेम्बरमा पनि गर्दैन मेरो अल्ट्रासाउन्ड नोभेम्बरमा दिवालीको छुट्टी के भनेर टाढ्यो उहाँले अब मैले झुटो बोलेको भए यत्रो सिसी क्यामेरा छ त्यहाँ उनीहरूले हेर्दा हुन्छ सिसी क्यामेरामा हेर्दा हुन्छ हो नोभेम्बरमा मेरो गर्दैन उहाँले भन्नुभयो डिसेम्बर एक तारिक आउनुहोस् म तपाईँको डेट दिन दिन लगाएर अल्ट्रासाउन्ड गरिदिइहाल्छु भनेर डिसेम्बरमा मेरो अल्ट्रासाउन्ड गर्नु गऱ्यो नानीको फर्स्ट अल्ट्रासाउन्ड गरेको डिसेम्बरमा गर्दाखेरि उहाँले भन्नुहुन्छ कि अहिले अल्ट्रासाउन्ड चाहिँ मेरो हामीले चाहिँ अल्ट्रासाउन्ड ढिलो गरेर यस्तो भन्छ अब उहाँले मलाई आरोप लाउनु भएको छ तर यो सेप्टेम्बर अक्टोबर नोभेम्बरमा उनीहरूले जुन भन्नुभएको छ हामी हस्पिटलमा आएकै छैन तर यो होइन कि हामी सेप्टेम्बर अक्टोबरमा हस्पिटल नआएको होइन हामी आएको छु नि त यहाँ यत्रो ठुलो हस्पिटल हो सिसी क्यामेरा हाम्रो केही रिकर्ड होला रिसिभ बसेको होला यहाँ होइन त्यो भयो अन्त उहाँले भन्नुहुँदैछ अब त्यो सेप्टेम्बर अक्टोबर कुरा छोडेर डिसेम्बर र जनवरीमा चाहिँ आएको हो भनेर भन्दैछ डिसेम्बर र जनवरीमा होइसरी नै हामी आउँदाखेरि अन्त बेबी त्यो भयो होइन डिसेम्बरमा आएर उहाँले भन्दैछ कि 17 तारिक 18 तारिक मलाई ब्लेम लाउनु भएको छ 18 तारिक पनि आएको छैन उहाँ भनेर त्यो पनि अब यहाँको सिसी क्यामेरा होला यहाँको जुन कार्ड बनाउने जग्गामा उहाँलाई सोधेको मैले होइन यति अब सत्य बोल्नु छ भने सत्य नै बोल्नुपर्छ होइन हामीले मैले अब सपोज मैले पनि अब म एउटा सानो मान्छे हो म ठुलो मान्छेसँग कम्पेयर गर्न सक्दिनँ हामी किन गरिब दिएको मान्छे ठुलो मान्छेसँग कम्पेयर गर्न सक्दैन हामी चाहिँ जो छ हामी कुरा छ त्यही कुरालाई नै हामी भन्छौँ हामी किनभने हामी झुटो बोल्नु जान्दैन हामी कसैलाई छलकपट गर्नु जान्दैन हामी जो छ हामीलाई साँचो छ हामी त्यही नै बोल्छौँ अनि त्यहाँदेखि अर्को कुरा के छ भनेदेखि उहाँले भन्नुहुन्छ कि अल्ट्रासाउन्डको त्यो ढिलो लेट भयो 18 तारिक पनि उहाँले भन्नुभयो म आएको छैन हो अन्त त्यहाँदेखि उहाँले भन्छ मेरो नानी चाहिँ एउटा कारण अब नेकमा अन्ध्र भेटारेर अब मरेको भन्नुहुन्छ उहाँले भन्नुहुन्छ होइन अब 21 तारिक अगर मेरो नानी 21 तारिक मरेको हो भने 21, 22, 23, 24 अब हेर्नुहोस् 25 तारिक 27 तारिक मेरो यहाँ उटी भएको नानी 27 तारिक उटी हुँदाखेरि मेरो नानीको स्थिति त एकदमै खराब हुनुपर्ने हो नि त नानी एकदम स्थिति खराब हुनुपर्ने हो त्यो स्थिति चाहिँ अब नानी चाहिँ बिग्रिसकेको हुनुपर्ने हो तर नानी एकदमै राम्रो छ नानी मैले फोटो खिचेर राखेको छु नानीको हो नानीको फोटो खिचे नानी एकदमै राम्रो छ त्यसमा अब अगर घाँटीमा त्यो अन्ध्र भेटारेर अब ना आमाको त्यो कुन के अब भन्दोरहेछ हो हामीले त्यो आउँदैन त्यसले मरेको हो भनेदेखि चाहिँ नानीको घिचरमा त दाग हुन्छ नि अलिकति किन नानीको घिचर ठुलो छ नानीको घिचरमा अलिकति भए पनि पहेँलो सहेँलो दागहरू त बस्छ त्यस्तो केही छैन पहेँलो सहेँलो दाग केही छैन अगर उहाँले चाहिँ घाँटीमै त्यस्तो भएर भने उनीहरूले एउटा
प्रुफ त देखाउनु पर्यो नि हामीलाई डक्टरले नि त प्रुफ देखाउनु पर्यो प्रुफ देखाउनु पर्यो अर्को कुरा के छ भनेदेखि अब डक्टर यहाँ हुनुहुँदैछ अब हिजो चारजना कन्फरेन्स बसेको छ हामी त नाम जान्दिनँ सुरेश रसाईले उहाँको मात्रै नाम जाने हामीले अब लेडी हुनुहुन्छ डक्टर उहाँ एउटा पदमै हुनुहुँदो रहेछ गाइनोलिस्टको उहाँले भन्नुभएको छ कि उहाँले चाहिँ सर्जरी गर्नुभन्दा अगाडि चाहिँ आमालाई सोद्धाखेरि चाहिँ मेरो नानी चाहिँ चार दिन अगाडि नै मरिसकेको चार दिन भयो भनेर मेरो मिसेसले अब मेरो मिसेस र मलाई थाहा छ नि त होइन तर उहाँले चाहिँ यस्तो झुटो कुरा चाहिँ कसरी भन्नुभयो उसले भन्दैछ कि 21 तारिक नानी मृत्यु भयो भनेर चाहिँ चार दिन यो कुरालाई चाहिँ उहाँले चाहिँ यसरी झुटो यस्तो झुटो कुरा बनाएर यसरी हामीलाई दबाब राखेर हामीलाई त डिप्रेसनमा राख्नु खोज्दछ यो हामीलाई मार्नु हामी गरिब दुःखीलाई चाहिँ दबाएर मार्नु खोज्दछ अन्त अर्को कुरा के छ भनेदेखि अब यो मेरो यस्तो ठुलो घटना घटिरहेको छ मेरो नानी मैले घुमाएको छ नि त मलाई थाहा छ मलाई दुःख मलाई कति मैले सोहिरहेको छु म कहिलेकाहीँ त मलाई आफैले बिर्सी यस्तो हुन्छ नानी सम्झिँदाखेरि अन्त डक्टरले चाहिँ यसमा चाहिँ एकदमै इजी ल्याउनुहुन्छ इजी के हो उनीहरूलाई जसो गर्दा हुन्छ उहाँहरूले तल गएर उनीहरूले यो कुरालाई टार्नु खोज्दैछ यो कुरा तपाईँलाई नि कसको के लाग्छ कि यो कसले चाहिँ जिम्मेवारी लिनुपर्छ यसको बारेमा भने तपाईँलाई के लाग्छ मलाई यसको जिम्मेवारी चाहिँ एकमा चाहिँ डक्टरको जिम्मेवारी दिनुपर्छ डक्टरले त्यहाँदेखि अर्को सरकारले पनि यसमाथि चाहिँ एकदम कडाभन्दा कडै कानुन कडा गरेर चाहिँ अब के हुन्छ उहाँहरूले सरसल्लाह अब उनीहरूको बसल हाई लेभल मिटिङ केही बसेर चाहिँ यहाँ डक्टरहरूलाई चाहिँ एकदम कानुन लगाउनै पर्छ यो चाहिँ यत्रो केयरलेस चाहिँ हुनुहुँदैन किनभने केयरलेस हुनुहुँदैन अब आजले मैले नानी घुमाएको छु मलाई मेरोमा डर छ मलाई कति चाहिँ अब फिल भइरहेको छ नानी छैन मेरोमा सबैले नानी उहाँ यत्तम हुनुहुन्छ नानी उत्तम हुनुहुन्छ नानी तर त्यो मेसेज मलाई भइरहेको छ नि त मेरो नानी छैन होइन मेरो नानी छ मलाई मेसेज छ नि त त्यो चाहिँ म भन्न चाहन्छु डक्टरहरूले चाहिँ यति साह्रो किन केयरलेस गरेको यति साह्रो हामीलाई चाहिँ हेपेर यो कुरामा चाहिँ अब सबै आरोप हाम्रो माथि लाउँदैछ आज डक्टरहरूले होइन डक्टरले किन त्यस्तो चाहिँ गरिदिएको हामीलाई किन हामीले चाहिँ न्याय चाहिँ कहिले पाउँछ हामीलाई किन न्याय दिएको डक्टरहरूले यो कुरालाई त अब एकदमै डिपली लिएर चाहिँ होइन गहिरोमा ल्याउनु पऱ्यो नि त तर उनीहरूले नर्मल सोचिरहेको छ अहिलेसम्म नर्मल अब चार दिन अगाडि यसरी मऱ्यो भने उनीहरूले भन्नुहुँदैछ त्यो पनि डक्टर जुन हिजो कन्फ्युज गर्नुभएको छ उहाँले एकदम इङ्ग्लिसमा बोलेको छ हामीले केही बुझेको छैन त्यसमा मैले केही बुझेको छैन मैले सिधै बुझेको छु मैले यति तारिक आएर चाहिँ यहाँ एडमिसन के अरे अल्ट्रासाउन्ड गरेन अरे मैले ट्रिटमेन्ट राम्रो गरेन अरे भनेर यति मात्रै मैले बुझेको छु हो अनि त्यहाँदेखि अर्को कुरा तपाईँको अब हामी यसरी बडाम्बर हामी यसो यो बोल्नु सक्दिनँ हामी किन बिमारी पनि छ होइन अब यो कुरामा चाहिँ अब म सबै कुरामा डक्टर सबै हामीले यहाँ एसटिएनएमको डक्टरहरू लिएर यहाँ सबैले नराम्रो छ अब नै राम्रो एक दुईजना छ एक दुईजनाले गर्दाखेरि यो हस्पिटलको आजको दिनमा रेपुटेसन बिग्रेर जाँदैछ हस्पिटलको नाम बर्बाद हुँदैछ यहाँ हामीले भन्नु चाहेको होइन कि यहाँको सबै अब नर्सदेखि लिएर सबै नराम्रो छ भन्नु खोजेको होइन हामीले तर एक दुईजनाले गर्दाखेरि चाहिँ आजको दिनमा हस्पिटलमा यस्तो काण्ड हुँदैछ गर्दाखेरि यसमाथि चाहिँ सरकारले एकदम गम्भीरता लिएर यसलाई चाहिँ कानुन कारवाही गरिदिनुहोस् भन्ने म यति माग गर्न चाहन्छु लास्ट टाइममा म के भन्न चाहन्छु भने अब आज त मलाई यस्तो घटना घट्यो होइन मलाई यो घटनामा एकदम दुःखी छु म अब आउने दिनमा अब यस्तै घटना नहोस् होइन सरकारसँग यही माग्न चाहन्छु यसमाथि चाहिँ सरकारले एकदमभन्दा एकदम कानुन कारवाही चाहिँ गहिरोतर गरिदिनु पऱ्यो हुन्छ धन्यवाद र उहाँ हुनुहुन्थ्यो मृतक नानीका अभिभावक र उहाँले केही मागहरू यस प्रशासन हस्पिटलको प्रशासन र सरकार समक्ष पनि राख्नुभएको छ र हामी त्यसको हस्पिटलको प्रशासन र सरकारबाट जवाबको पर्खाइमा रहनेछौँ सिक्किम क्रोनिकलको लागि